आधुनिक ईश्वर। आमाले भन्नुभएको थियो, कान्छा एकपटक ईश्वरलाई भेट्न पाए सोध्नुपर्ने धेरै प्रश्नहरू थिए मसँग। जस्तो कि किन आउँछ प्रत्येक साँझ अभावको भूकम्प र रातभरि चर्किरहन्छ छाती? किन आउँछन् अतिथि जस्ता चाडपर्व र छोडी जान्छन् एक एक तमसुक? यो घाम किन उतै मात्र झुल्किन्छ र छायामा भुलाइरहन्छ हामीलाई? हाम्रा पुर्खाको आँसु बगेको नदी किन भएन हाम्रो? त्यो बाबरीको बासना किन आउँदैन हाम्रो आँगनसम्म? किन सुहाएन हाम्रो घरमा बिजुली? कहाँ हरायो जहाजमा उडी गएको जेठो छोरो? किन फर्किएन बन्दुक बोकेर जङ्गल पसेको माइलो? किन भएन कान्छो छोरो लाउरे र कवि भएर लर्खराइरह्यो सडकमा? एकपटक ईश्वरलाई भेट्न पाए। अहो, मैले पो भेटेँ ईश्वर। गाँजा तानिरहेको महादेव, इस्पात मुसारिरहेको बुद्ध, बादशाहले झैँ जुङ्गा पालेको जिसस, र्यापमा ग्रन्थ साहेब गाइरहेका गुरु नानक, छेउमा थिए मदिराका केही बोतल। आज अचानक देखेँ ईश्वर यो नेपाल राज्यमा। मन्दिर जस्तो होइन, गुम्बा जस्तो पनि होइन, चर्च जस्तो त झन होइन, गुरुद्वार जस्तो त हुँदै होइन, एकदम अत्याधुनिक भवनको कौसीमा थिए उनीहरू। जब म उक्लिएँ त्यस भवनको कौसीमा, थिएनन् त्यहाँ ईश्वर। बन्द थियो अगाडिको मूल ढोका। झ्यालबाट यसो चियाएँ भित्र, चारैजना उघिरहेथे सिरानी हालेर आफ्ना धर्मग्रन्थ, र टेबल माथिको टिभीमा चलिरहेथ्यो सन्नी लियोनको अश्लील चलचित्र।